एमसीसी का सन्दर्भमा हाम्रो पहिलेदेखि के एउटा सरोकार के छ भने त्यसका कतिपय राष्ट्रहित विपरीतका जस्ता प्रावधानहरू जे देखिएका छन् त्यसलाई सुधार नगरिकन पास नगरौँ भन्ने चाहिँ हाम्रो अडान त्यही नै रहन्छ। मेरो बुझाइ के हो भने त्यसमा रहेका कतिपय खास गरिकन जुन जमिन प्रयोग हुन्छ त्यो चाहिँ त्यो कम्पनीकै हुने भन्ने चाहिँ एउटा सबैभन्दा गम्भीर विषय चाहिँ मलाई लागेको। त्यो प्रोजेक्टमा जुन जमिन हाम्रो नेपालको जमिन प्रयोग हुन्छ त्यो जमिनको स्वामित्व चाहिँ त्यही कम्पनीको हुनेछ भन्ने। नेपाली भूमि अहिलेसम्म 1 इन्च माटो कसैलाई दिने आँट गरेका छैन। नेपालीले कतिले ज्यान गुमाए, सीमा क्षेत्रमा कति कुटपिट खाइरहेका छन्, कति पीडामा छन्, तर ती बिना वर्दीका नेपालीहरूले आफ्नो सीमा जोगाइरहेका छन्। जम्मा 54-55 अर्बको लागि आफ्नो भूमि नै बेच्ने भन्ने कुरा त्यो विकास लिएर के गर्नुहुन्छ देशमा? त्यही भएर त त्यसको पक्ष छैन भनिरहेको छु त मैले। जुन गठबन्धनमा हुनुहुन्छ त्यो प्रधानमन्त्री त हुनुहुन्छ गठबन्धनमा हुँदैन, यसमा हाम्रो सहमति हुँदैन नि त। मैले अहिले भनिसकेँ हाम्रा चाहिँ त्यहाँ सुधार्नुपर्ने विषयहरू नसुधारिकन पास नगर्ने पछिमै हामी उभिन्छौँ भनिसकेपछि त त्यसमा हाम्रो सहमति रहेन नि। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। देशको राजनीति दिनानुदिन अस्थिर बन्दै गएको छ। पछिल्लो निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमाले अहिले छिन्न भिन्न अवस्थामा भइसकेको छ र नेकपा एमाले फुटेर अर्को नयाँ पार्टी बनिसकेको छ, नेकपा एकीकृत समाजवादी। माधव कुमार नेपाल नेतृत्वमा गठित यो पार्टीले आफ्नो कामहरू अगाडि बढाइराखेको छ। यसै बीचमा नेकपा एमालेकै फुटका कारणले गर्दाखेरि बागमती प्रदेश र प्रदेश 1 को सरकार पुनः अल्पमतमा परेको छ र नेकपा एमालेको यो फुट समग्र देशभर यसको पराकम्प देखिँदैछ। यो कुन अवस्थामा गएर स्थिर हुने हो भन्ने आंकलन गर्न सकिने अवस्था छैन। जनताले सबैभन्दा ठूलो पार्टी बनाएर सरकार सञ्चालन गर्न दिएको जिम्मेवारीबाट नेकपा एमाले विफल भएको छ र अब नेताहरूले जतिसुकै कुरा गरे पनि भोलिको दिनमा नेताहरूको राजनीतिक भविष्य दुवै पक्षबाट चुनौतीपूर्ण हुने देखिएको छ। हामी नवगठित पार्टी नेकपा एकीकृत समाजवादीको आगामी कार्यदिशा के हुन्छ, कसरी अगाडि बढ्दैछ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका राष्ट्रिय सभाका संसदीय दलका नेता डाक्टर बेदुराम भुषाल। भुषालजी, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले अब यहाँहरूको राजनीतिक भविष्य पनि निकै चुनौतीपूर्ण छ भनेर आंकलन भइराखेको छ, तर यहाँहरूमा त्यस्तो देखिएको छैन। वास्तविकता के हो अहिले? राजनीति जहिले पनि चुनौतीपूर्ण नै हुन्छ। हजुर। त्यसो भएर हामीलाई यो अहिलेकै अवस्थालाई पनि त्यति धेरै असहज मान्नुपर्ने लाग्दैन। हामीले सहजता साथै लिन्छौँ। विगतमा पनि थुप्रै चुनौतीपूर्ण अवस्थाबाट हामी गुज्रेर आएका छौँ। त्यसो भएर हामीलाई सामान्य जस्तै नै लाग्छ। एमाले छोड्नुको दुःख कति छ? दुःख पनि छ, अलिकति अब छोड्नुपर्ने हाम्रो बाध्यता थियो। त्यो बाध्यता खास गरिकन राष्ट्रप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी, नेपाली कम्युनिस्ट आन्दोलनप्रतिको जिम्मेवारीको कारणले हामीले अब एमालेमा बसेर त्यो जिम्मेवारी पुरा गर्न सकिँदैन। एमाले ती सबै जिम्मेवारीबाट टाढा भागिसकेको छ। त्यसो भएर हामीले आफ्नै ढङ्गले कदम चालेर अगाडि बढ्नुपर्छ भन्ने निर्णय गरेर त्यो निष्कर्ष निकालेर अलग अलग ढङ्गले हामी चाहिँ अगाडि बढेका हौँ। त्यसले गर्दाखेरि अब दुःख मानेर बसिरहेर पनि हुँदैन। त्यसो हुँदा त्यति धेरै दुःख मान्ने स्थिति पनि छैन। अध्यक्ष ओलीले बारम्बार एउटा कुरा के गरिराख्नु भएको छ भने एमाले फुटेको होइन, चोइटिएको, यहाँसम्म कि केही पातहरू झरेर गए भन्ने कुरा गर्नुभएको छ। यहाँहरू चोइटिनु भएको हो कि फुट्नु भएको हो? त्यो त यहाँहरूले आफै मूल्याङ्कन गर्नुभयो हुन्छ होइन। हामीले भन्ने कुरा उहाँले भन्ने, उहाँले आफूलाई उहाँले त अब यो दुनियाँमा आफू बाहेक कोही होइन भनेर ठान्नुहुन्छ। त्यसो भएर त्यस्ता धेरै कुरा गर्नुहुन्छ उहाँले। अब यो फुटेको हो कि चैँटिएको हो कि यसले के असर पार्ने हो भन्ने त क्रमशः देखिँदै जान्छ। सङ्घीय संसदभित्रको अवस्था, सङ्घीय सरकारभित्रको अवस्था, प्रदेशका सांसदहरू र प्रदेश सरकारहरूमा पर्ने प्रभाव, स्थानीय तहमा पर्ने प्रभाव, जनप्रतिनिधिको हिसाबले परेका प्रभावहरू यहाँले देखिरहनु भएको छ।
कार्यकर्ताको बिचमा पर्ने प्रभाव क्रमशः देखिँदै जानेछ। करिब 60 जिल्लामा अहिले हाम्रा कमिटीहरू पहिले नै हामीले कमिटी बनाएर गएका थियौँ। यो हाम्रो अहिले अचानक गरिएको घटना होइन। करिब हामीले गत चैत्र 4 र 5 गते एउटा राष्ट्रिय स्तरको कार्यकर्ता भेला गरेर हामी अब पुनर्गठनको अभियानमा जानुपर्छ भनेर गएका थियौँ। त्यस यता थुप्रै प्रयास भयो नि पार्टी एकताका लागि भनेपछि पहिलादेखि नै यहाँहरू अलग बस्ने मनस्थितिमा हुनुहुन्थ्यो चैत 15 गतेकै त्यो भेलाबाट? होइन, चैत 15 होइन, चैत 4 र 5 मा हामीले भेला गरेका थियौँ। हामी अलग बस्ने मन सायद थिएन। हामीले नेकपा त्यहाँ नारा नै तय गरेका थियौँ, नेकपा एमालेलाई पुनर्गठन गरौँ र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भनेर भनेका थियौँ। अहिलेको अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलन जहाँ पुगेको छ यसलाई रक्षा गर्नका निम्ति नेकपा एमालेलाई पुनर्गठन गर्न जरुरी छ। अहिले जुन अवस्थामा एमाले छ त्यसले यो नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सक्दैन भन्ने निष्कर्ष निकालेर हामीले त्यो नारा नै तय गरेका थियौँ। त्यसकै आधारमा हामी अगाडि बढ्यौँ। त्यो पुनर्गठन अभियानका रूपमा हामीले गतिविधिहरू गऱ्यौँ। त्यो गर्ने क्रममा हामीले 60 भन्दा धेरै जिल्लाहरूमा सङ्गठन निर्माण गरेका थियौँ र ती सबै सङ्गठनहरूले कमिटीहरूले अहिले निरन्तर रूपमा हामी यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अङ्ग बन्यौँ भनेर घोषणा गरिरहेका छन्। त्यसैलाई हेरेर मूल्याङ्कन गरे हुन्छ यो चैँटिएको हो कि फुटेको हो भन्ने कुरा मैले चाहिँ गर्ने दाबी भन्दा पनि वास्तविक तथ्य के हो त्यो सबैभन्दा ठुलो कुरा। तथ्य अब जबरजस्त छोड्नु नै भएको हो? छोडेका छैनौँ हामीले। त्यो चाहिँ हामीले के भनेका छौँ भने जनताको बहुदलीय जनवादका मूल्य मान्यताको रक्षा र विकास गर्दै समाजवादको दिशामा अगाडि बढ्ने भनेर भनेका छौँ। हाम्रो वैचारिक दिशानिर्देश चाहिँ यही हो। आजको अवस्थामा जनताको बहुदलीय जनवादलाई मात्रै समातेर पुग्दैन। जनताको बहुदलीय जनवाद हामीले आजभन्दा करिब 30 वर्ष पहिले त्यति बेलाको परिस्थिति अनुसार अगाडि सारेका हौँ र त्यसले त्यति बेलाको परिस्थितिमा हामीलाई मार्गदर्शन गर्थ्यो समग्र रूपमा। तर आज यो 30 वर्षको अवधिमा धेरै परिवर्तनहरू भएका छन्। खास गरिकन नेपालको राजनीतिक क्षेत्रमा धेरै ठुलो परिवर्तन भएको छ। त्यति बेला राजतन्त्रात्मक व्यवस्था थियो, अहिले गणतन्त्रात्मक व्यवस्था छ। यो अवस्थामा हामीले जनताको बहुदलीय जनवाद जस्ताको तस्तै त्यतिलाई मात्रै मानेर बसेर थप विकास गर्न सकिँदैन। यो नै महत्त्वपूर्ण कुरा हो। यसै सिद्धान्तको आधारमा पछिल्लो निर्वाचनमा मत माग्नुभयो। अब आगामी निर्वाचनमा यसलाई प्राथमिकतामा राख्नु भएको छैन। एक हदसम्म छोडि नै सक्नुभयो जस्तो छ। माधव नेपालले उद्घोषै गर्नुभएको छ सञ्चार माध्यमकै अगाडि भनेपछि जनताको बिचमा यहाँहरूप्रतिको विश्वसनीयता त कायम हुन सक्दैन नि अब यो हिसाबले जाने हो भने? पहिलो कुरा माधव कुमार नेपालले जनताको सामनेमा अथवा मिडियामा जबरजस्त छोड्यौँ भनेर उद्घोष गर्नु भएको छैन। यहाँले कतै त्यसको महत्त्व दर्शाउनु भएको छ। यो के हो होइन भनेर मजाले स्पष्ट रूपमा भन्नुभएको छ। हाम्रो प्रश्न दृष्टिकोण छ। जनताको बहुदलीय जनवादका केही सैद्धान्तिक मान्यताहरू छन्, त्यसलाई हामी अवलम्बन गर्छौँ, बोकिरहन्छौँ। तर त्यसलाई हामीले जस्ताको तस्तै जडसूत्रको रूपमा मन्त्रको रूपमा घोकेर रटेर बसेर काम छैन। त्यसो भए नयाँ केही सिद्धान्त पनि आउँछ, त्यसलाई हामीले चाहिँ विकसित गर्छौँ। मैले अहिले भने नि त्यसका मूल्य मान्यताको रक्षा र विकास गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्छौँ। जनताको बहुदलीय जनवादलाई मानिरहँदा हाम्रो नेकपा एमालेको गत 9औं महाधिवेशनले एउटा हामीलाई दिशानिर्देश गरेको थियो, कार्यादेश दिएको थियो। त्यो के थियो भने समाजवादका आधार निर्माण गर्ने भनेर भनेको थियो। जुन काम गर्न सकिएन त्यो गर्नका निम्ति जनताले हामीलाई समर्थन गरेका थिए। त्यो बहुमत हामीले त्यसका निम्ति प्राप्त गरेका थियौँ। तर त्यो दिशामा एक कदम पनि केपी ओलीजीले नेतृत्व गर्नुभएको सरकार अगाडि बढ्न सकेन। त्यसमा नै हाम्रा मतभेदहरू थिए र त्यो मतभेद चल्दै जाँदाखेरि नै हामी आजको बिन्दुमा आइपुगेका हौँ। हामी चाहिँ त्यही कुरालाई लिएर जान चाहन्छौँ। समाजवादका आधार निर्माण गर्ने काममै हामी केन्द्रित भएर लाग्न चाहन्छौँ। त्यसका निम्ति जनताको बहुदलीय जनवादका मूल्य मान्यताको चाहिँ आधारमा चल्ने हो। पछाडि फर्केर त्यो 30 वर्षभन्दा पहिले जे भनिएको थियो त्यहाँ फर्केर त्यो सरकारले त्यो सिद्धान्तले काम गरेन। मैले यहाँलाई अहिले त यहाँहरू काम गर्छु भनेर जुझारुपनका साथ अगाडि बढ्नु भएको छ। 1.5 महिनाभन्दा बढी हुन लागिसक्यो, भइ नै सक्यो। मन्त्री परिषद विस्तार हुन सकेका छैन। भर्खरै त्यही छलफलबाट उठेर यहाँ आइराख्नु भएको छ। प्रदेश सरकारहरू धमाधम ढल्ने परिवर्तन हुने क्रमले निरन्तरता पाइराखेको छ। प्रदेशमा झनै अस्थिरता मौलाएको छ। के गर्नुहुन्छ अब? अध्यादेश हिजो जसको विरोध गर्नुभयो, जसको भेला गरेर हिजो यहाँका पार्टीका अध्यक्षलाई फिर्ता लिन, तत्कालीन सरकारलाई फिर्ता लिन दबाब दिनुभयो। आज त्यो अध्यादेशलाई अङ्गीकार गरेर त्यसैको गुणगान गाउनुपर्ने अवस्था छ। हिजोभन्दा भयङ्कर परिवर्तन हुने लक्षण यो 1.5 महिनाको अवधिमा देखिएको छैन। पत्याउने आधार के हुन् कि यहाँहरूले हिजोभन्दा राम्रो गर्नकै लागि एमाले छोड्नु भएको थियो भन्ने कुरा? त्यो त अहिले त हामी त्यो यहाँले आशा गर्नुभएको व्यवहार गर्ने ठाउँमै पुगेका छैनौँ। यो 1.5 महिनाको अवधि अथवा भनौँ न
चैतदेखि आजसम्मको अलि लामै अवधि हामी चाहिँ पार्टीभित्रकै द्वन्द्वमा रह्यौँ। कसरी जाने भन्ने कुरामै हामी चाहिँ त्यहाँ धेरै ठुलो सङ्घर्षमा रह्यौँ, विवादमा रह्यौँ, बहसमा रह्यौँ। अहिले पनि त्यो टुङ्गेको छैन। त्यो प्रक्रिया अहिले पनि जस्तो केन्द्रीय तहमा शनाखतको समय सकियो, तर अब प्रदेश र स्थानीय तहमा 22 गतेसम्म, यहाँले 19 भन्नुहुन्थ्यो, 22 गतेसम्म 22 गतेसम्म त्यसको समय छ। त्यो समयसम्म हाम्रो काम त त्यही नै हुन्छ। फेरि पनि हामीसँग रहनुभएका साथीहरूलाई निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने काम हाम्रो चाहिँ अहिलेको पनि प्राथमिकताको काम हो। त्यसमा नै हामी केन्द्रित छौँ। सँगसँगै हामीले चाहिँ अब हाम्रो सङ्गठनलाई व्यवस्थित गर्ने भएका कमिटीहरू रूपान्तरित हुँदै गएका छन्। नभएका ठाउँमा हामी कमिटी निर्माण गर्ने काम पनि गर्छौँ। त्यसको साथसाथै हामीले चाहिँ एउटा राष्ट्रिय स्तरको सम्मेलन गरेर नयाँ दस्तावेजहरू पारित गर्ने, केन्द्रीय कमिटीलाई पूर्णता दिने, अरू केन्द्रीय निकायहरू हुन्छन् हाम्रा, तिनीहरूको चयन गर्ने जस्ता कामहरू पनि गर्नुपर्ने छ। त्यो काममा पनि हामी केन्द्रित भएर लागेका छौँ। त्यसो हुँदाखेरि हाम्रो सरकारतिरको कामभन्दा यहाँले अब 1.5 महिना भनेको सरकारको कामसँग जोड्नुभयो, त्यो कामभन्दा अहिले पनि पार्टीतिरको काममै हामी बढी लागिरहेका छौँ, पहिलो कुरा। दोस्रो, सरकारसँग जोडिएको काम भनेको हाम्रो मात्रै होइन, अरू पार्टीहरूसँग पनि हो। हामीसँगको कुरा गर्नुहुन्छ भने त अस्तिको दिन गठबन्धनको बैठक बसेको थियो। अस्ति बिहान हामी बसेका थियौँ। त्यो दिनबाट बल्ल छलफल सुरु भएको छ साझा रूपमा चाहिँ गठबन्धनको रूपमा। यति मात्रै होइन, यहाँहरूले के गर्नुभयो भन्ने मात्रै प्राथमिकताको कुरा होइन। यहाँहरू जुन गठबन्धनसँग जोडिँदै हुनुहुन्छ, जोडिनु भएको छ, जसको आधारमा यहाँहरूले राम्रो काम गर्न सक्ने देखाइराख्नु भएको छ, त्यो गठबन्धनको काम पनि राम्रो छैन। यहाँहरूले मात्रै त्यो भिडमा राम्रो गर्न सक्नु होला त भन्ने प्रश्न, मूल प्रश्न भयो नि त। हामीले प्रयास गर्छौँ। अब कति गर्न सकिन्छ त्यो त व्यवहार हेर्ने कुरा हो। अहिले धेरैमा हामी यति गर्छौँ भनेर गफ गरेर केही फाइदा छैन। व्यवहारमै जानुपर्छ। निश्चय नै केही न केही सुधार चाहिँ गर्न सकिएला भन्ने हामीलाई लाग्छ। शनाखतको कुरा जोडिहाल्नुभयो। लामो समयदेखि सडकदेखि सदनसम्म यहाँहरू सँगसँगै तत्कालीन एमाले अध्यक्ष ओलीका कदम विरुद्ध सङ्घर्ष गरिराख्नुभएका तेस्रो धारका भनिएका नेताहरू अपरझट ओलीतिरै फर्किनुभयो। यहाँहरूलाई धोका दिनुभयो। धोका भन्ने भन्दा पनि उहाँहरूले चाहिँ जुन मुद्दा समात्नु भएको थियो त्यो मुद्दा चाहिँ छोड्नुभयो। किन छोड्नुभयो त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। मेरो पनि प्रश्न छ, उहाँहरूले किन त्यो मुद्दा छोड्नुभयो? विषय व्यक्तिको थिएन, विषय मुद्दाको थियो। विषय कि यहाँहरूका मुद्दा पत्याउन सक्ने अवस्था रहेन? होइन, उहाँहरूले नै हामीसँग पत्याउने कि नपत्याउने भन्ने विषय त होइन नि। उहाँहरू कुनै हामीले उठाएको मुद्दामा जोडिनु भएको त होइन। हामीले सँगै बसेर उठाएको मुद्दा हो। हामीले प्रतिनिधि सभाको विघटनलाई प्रतिगामी कदम भन्यौँ, संयुक्त रूपमा साझा रूपमा भनेका हौँ। अहिले यहाँले जो साथीहरूलाई इङ्गित गर्नुभएको छ, उहाँहरू हामी सँगै बसेर भनेका हौँ। त्यसका विरुद्धमा हामी सडकमा सँगै गएका हौँ। उहाँहरूले नै भाषण गर्नुभएको थियो। यहाँहरूलाई त्यो भाषणहरू सम्झना होला होइन। धेरै ठाउँमा पुगेर उहाँहरूले नै भाषण गर्नुभएको थियो, जनतालाई आह्वान गर्नुभएको थियो यो प्रतिगमनका विरुद्ध सडकमा उत्रौँ भनेर। जनताले त्यो आह्वानलाई स्वीकार गरेर साथ पनि दिएका थिए र हामीले त्यसलाई परास्त पनि गरेका थियौँ। यतिसम्म कि अब पछिल्लो प्रतिनिधि सभाको पछिल्लो विघटनको समयमा त यो प्रतिनिधि सभालाई बचाउन र नयाँ सरकार बनाउनका निम्ति अदालतमा पुगेर शनाखत पनि गर्नुभएको छ उहाँहरूमध्ये धेरैले। त्यसो गर्नुभएको साथीहरूले अहिले किन आफ्ना ती मुद्दाहरूलाई छाडेर जानुभयो, यो चाहिँ मेरो प्रश्नको रूपमा धेरैको विश्लेषण के छ भने माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचमा जुन इगो थियो, त्यो इगो व्यवस्थापनका पक्षमा उभिने कि नउभिने, खास सैद्धान्तिक लडाई भन्दा पनि इगो व्यवस्थापन हो। त्यसका पछि आफ्नो पार्टी छोड्ने कि नछोड्ने भन्ने अग्नि परीक्षामा उहाँहरूले नछोड्ने निर्णय लिनु भन्ने छ। यो इगो व्यवस्थापन हो कि सिद्धान्तकै लागि छोड्नु भएको? यदि त्यसो हो भने उहाँहरूले त्यो कुरा अन्तिममा आएर मात्रै कसरी बुझ्नुभयो? सुरुदेखि किन सिद्धान्तको भनेर हिँड्नुभयो? उहाँहरूले सिद्धान्तकै भनेर हिँड्नु भएको छ। सुरुदेखि जति बेला चाहिँ हामीले केपी ओलीजीसँगको अन्तर्विरोध राख्यौँ र त्यसमा चाहिँ हामी एउटा ठाउँमा उभियौँ, यो अहिलेदेखिको कुरा होइन। महाधिवेशन हामीले नवौँ महाधिवेशन जुन गरेका थियौँ 2071 सालमा, तबदेखि नै हामी फरक विचारमा थियौँ नि। उहाँहरू हामी एक ठाउँमा थियौँ, एउटा प्यानलमा थियौँ। खालि निर्वाचनको प्यानल मात्रै थिएनौँ नि, हामीले विचार अलग, हाम्रो विचार थियो, केपीजीहरूको अलग विचार थियो। त्यो विचार जुन महाधिवेशनबाट हामीले पारित गराएका थियौँ, तर अब त्यो महाधिवेशनको एउटा कमजोर पाटो के भयो भने जुन विचार पारित भएको थियो त्यो विचार नबोक्ने नेता अध्यक्ष छानिनु भयो। त्यसले गर्दाखेरि अन्तर्विरोधहरू चर्केर गएका थिए। त्यसमा त हामी सँगै थियौँ नि, हाम्रो विचार एउटा हो भनेर हामी सँगसँगै हिँडिरहेका थियौँ। त्यो विचार के त्यो इगो मात्रै हो भनेर उहाँहरूले महाधिवेशनदेखि एक ठाउँमा उभिने निर्णय गर्नुभएको हो त?
त्यो इगो व्यवस्थापनका निम्ति उहाँहरू चाहिँ माधव नेपालले नेतृत्व गरेको प्यानलमा बस्नुभएको हो त? त्यो थुप्रै प्रश्नहरू उहाँहरूसँग गरिन्छ र अहिले आएर मात्रै किन उहाँले चाहिँ अन्तिम घडीमा त्यो देख्नुभयो? त्योभन्दा अगाडिको उहाँहरूको त्यसो भए उहाँहरूले भन्नु पर्यो कि त्यसभन्दा अगाडिका हाम्रा सारा विश्लेषण गलत थियो, हामीले गल्ती गरेका थियौँ भन्नु पर्यो। भीमरावले भन्नुभयो अगाडि धकेल्यौँ पछाडि फर्काउन पनि हामी अधिकार राख्छौँ भन्नुभयो त। त्यो उहाँको कुरा हो, उहाँले कति अधिकार राख्नुहुन्छ उहाँले भन्नुहोस्। तर मेरो प्रश्न फेरि पनि के हो भने यो चाहिँ अगाडि धकेल्यौँ कि पछाडि धकेल्यौँ कि भन्ने सामान्य विषय होइन। ती विषयहरू किन उठाइएको थियो? ती मुद्दाहरू किन उठाइएको थियो? ती वैचारिक पक्ष हो, हिजो हामी चाहिँ वैचारिक लडाइँ हो, सैद्धान्तिक लडाइँ हो भनेर किन लडेका थियौँ? उहाँहरूले प्रश्न भन्नु पऱ्यो कि हामीले त्यसो गरेर गल्ती गरेका थियौँ, केपीले जे भन्नुभएको थियो त्यो सही रहेछ, प्रतिनिधि सभाको विघटन गर्नु सही रहेछ, त्यसको विरुद्धमा हामी उभिनु गलत रहेछ भन्नु पऱ्यो नि त उहाँहरूले। त्यो भन्न सक्नुहुन्छ? प्रतिनिधि सभाको विघटनका विरुद्धमा जसरी सडकमा यहाँहरू जानुभयो, जुन प्रकारले अदालतमा जानुभयो, अदालतको एउटा फैसला आयो, दुई पटक पुनर्स्थापित पनि भयो, तर यहाँहरूले अचानक बन्द गर्ने कुरामा समर्थन जनाइराख्नु भएको छ। बन्द नै गर्नु थियो, अध्यादेश मार्फत नै सरकार सञ्चालन गर्नु थियो भने सांसदको जागिर जोगाउन मात्र प्रतिनिधि सभा बिउताए जस्तो देखिन्छ नि अहिले त। जनताका कुरा, जनताका समस्या त्यो संसदमा प्रवेश गर्न पाउने भएनन्। टाउको गन्यो, सरकार परिवर्तन गर्यो, बन्द गर्यो, फेरि अर्को अधिवेशनमा सञ्चालन गर्ने होइन। यसलाई त्यस हिसाबले मात्रै हेर्नु हुँदैन, व्यवस्था बच्ने कि नबच्ने भन्ने कुरा र कार्य सम्पादन प्रक्रियामा भएका कतिपय कमजोरीहरूलाई एकै ठाउँमा गाँसेर हेर्नु उपयुक्त हुँदैन। यो संसद अचानक बन्द, संसदको जारी अधिवेशन अन्त्य भएकोमा यहाँहरू खुसी हो? होइन, त्यो आवश्यकताले अन्त्य भएको हो। बाध्य एउटा चाहिँ नि यो अध्यादेश ल्याएर पनि निकास दिनुपर्ने एउटा बाध्यकारी अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि त्यो एउटा प्रक्रियामा गइएको हो। त्यो फेरि अब संसद फेरि प्रारम्भ हुन्छ, त्यसले छलफल गर्छ। अध्यादेशलाई पनि संसदले पारित गर्नुपर्ने हुन्छ, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा प्रस्तुत गरेर। अध्यादेश सधैँको निम्ति त हुने होइन, त्यसलाई त फेरि पनि पार्टी फुटाउन त तत्काललाई काम लागिहाल्यो नि। तत्कालका कतिपय समस्याहरूका निम्ति अध्यादेश ल्याउनु पर्ने त संवैधानिक व्यवस्था हो। त्यसअनुसार चाहिँ नि हुने गरेको छ, विगतमा पनि हुने गरेको छ। यहाँले भन्नुभएको एउटा महत्त्वपूर्ण शब्दमा जोड्न चाहिए, आवश्यकताको आधारमा संसद सञ्चालन गर्नुपर्ने कुरा। देशभर बाढी पहिरोको यत्रो ठुलो वितण्डा छ, जनताहरू कति बेपत्ता छन्, डुबानमा छन्, उद्धार गर्नुपर्ने छ, राहत पाएका छैनन्, घरबार विहीन अवस्थामा छन्। कोरोना महामारीको तेस्रो लहरको यति ठुलो डर छ। एमसीसी बारे चौतर्फी रूपमा मानिसहरूले जान्न खोजेका छन्। वैदेशिक रोजगार गुमाएका लाखौँ नेपालीहरू देशभित्र छन्। यी तमाम समस्या संसदभित्र उठ्नुपर्ने आवश्यकता संसदले ठान्दैन, या त्यो आवश्यकता यहाँहरूको प्राथमिकतामा पर्दैन? आवश्यकता छ, आवश्यकता प्राथमिकता पनि छ। अब त्यो मलाई लाग्छ छिटै आवश्यकता हो कि होइन यति भनिदिनु न। आवश्यकता छ भनिसकेँ त मैले। जनताको दुःख या गुनासो छ नि यो विषयमा? ठिक छ, जनताले गुनासो राख्ने ठाउँ छ, जनताको पक्षमा काम भएन भन्ने ठाउँ छ। त्यो त आजको मात्रै परिणाम होइन नि, जुन सरकार विगतमा रह्यो तबदेखिको त्यसको परिणाम, त्यसको कार्यशैलीको परिणाम हो यो। फरक के भयो त? त्यसको विरुद्ध सडकमा जानुभयो, अहिले त्यो सरकारले गरे काम अहिले भयो भनेर देखाउनुहुन्छ भने फरक के रह्यो? अनि यस्तो हो, परिवर्तन भइसकेपछिका कतिपय व्यवस्थापनका पक्षहरू ढिलाइ भएको छ। यसलाई चाहिँ अब त्यस हिसाबले नै बुझिदिनका निम्ति म अनुरोध गर्छु। त्यो व्यवस्थापनका कामहरू पनि सबै पुरा भइसकेपछि पनि काम भएन भने त मजाले आलोचना गर्नुपर्छ, कडै ढङ्गले आलोचना गर्नुपर्छ। जसका पनि होइन, त्यो जनतालाई पनि अधिकार छ, तपाईँ हामी सबैलाई अधिकार छ, त्यो गर्नै पर्छ। किनभने हामीले चाहिँ जनताको आवाज सुनेर काम गर्ने सरकार भनेरै यो यस्तो खालको व्यवस्थाका लागि सङ्घर्ष गरेर यो परिणाम ल्याएका हौँ, त्यसरी त्यो गर्नै पर्छ। तर अहिले तत्कालका त कतिपय यो व्यवस्थापनका पक्षमा काम गर्ने सन्दर्भमा ढिलाढाला भएको हो भन्ने कुरालाई त्यही ढङ्गले बुझिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँको पार्टीको मन्त्रीमण्डलमा जाने कुरा 7 प्रदेशलाई समन्वय गरेर समानुपातिक आधारलाई पनि व्यवस्थापन गर्ने भन्ने कुरा अगाडि आएको छ। त्यो आधारमा हरेक प्रदेशबाट एकजना केन्द्र सरकारमा मन्त्री पठाउने कुरा भन्ने हो? हरेक प्रदेशबाट त सम्भव हुँदैन, किनभने अब हामीले कति सङ्ख्या पाउँछौँ त्यसमा भर पर्छ। अब 7 सङ्ख्या त पाउँदैनौँ पक्कै पनि होइन, तर कमसेकम पनि पश्चिम पाटो, पूर्व पाटो, मध्य पाटो भन्ने पनि हुनसक्छ नि। अनि यो सरकारमा जाने कुरा भने पश्चिम पूर्व, मध्य पश्चिम, मध्य पूर्व यो वितरणको कुरा हो कि सक्षम व्यक्ति पठाउने हो? राम्रो काम गर्छु भन्नुभएको छ होइन, त्यही अनुसार दखल राख्ने मानिसहरू पठाउनु पर्ने होला नि त मन्त्रीमण्डलमा त।
होइन, सबै कुरालाई ध्यानमा राख्नुपर्छ। पूर्व पश्चिम किन भन्नुपर्छ भने त्यहाँका जनताले पनि त प्रतिनिधि पठाएका छन् नि। त्यहाँका जनताको प्रतिनिधि पनि सरकारमा गएर हाम्रो कुरा गर्न सके हुन्थ्यो भन्ने चाहना त हुन्छ नि जनताको, होइन र? जनप्रतिनिधित्व भनेको त भूगोलसँग पनि जोडिएको हुन्छ। सँगसँगै त्यहाँ त्यो त्यसलाई सम्बोधन गर्दाखेरि सक्षमताको पक्षलाई पनि हेर्न सकियो भने, समावेशिताको पक्षलाई पनि हेर्न सकियो भने अझ राम्रो होला भन्ने हो। एउटा मन्त्री भूगोलसँग ज्यादा जोडिन जरुरी छ कि सिङ्गो देशसँग, खास गरी केन्द्र सरकारको मन्त्री? दोहोरै कुरा हो। भूगोलसँग पनि सम्बन्धित क्षेत्रको मान्छेहरूले, जनताले आशा गरेका हुन्छन् हाम्रो क्षेत्रकोले त्यो ठाउँमा जान पाएन भन्ने पनि हुन्छ। जनप्रतिनिधिहरूले त जनताको प्रतिनिधित्व गर्ने हो, त्यस कारणले चाहिँ कुनै ठाउँका जनप्रतिनिधिले सरकारमा गइरहन पाउने, कुनै ठाउँकोले नपाउने हुँदाखेरि हाम्रो ठाउँलाई हेरिएन भन्ने पनि गुनासो हुन्छ। त्यसो भएर त्यो पक्षलाई पनि हेर्नुपर्छ। सँगसँगै अब त्यहाँ गइसकेपछि त समग्र देशकै काम गर्ने हो, आफ्नो क्षेत्रको मात्रै काम गर्ने कुरा हो भने त त्यो गलतै कुरा हो। तर एउटा क्षेत्रको जाँदाखेरि अरू देशलाई हेर्न सक्दैन भन्ने त भएन नि। कुनै न कुनै क्षेत्रको त परिहाल्छ। मान्छे त कुनै न कुनै भूगोलसँग त जोडिएकै हुन्छ। लैङ्गिकता, भूगोल सबै कुरा हामी अझ धर्म, जात, जाति भित्र च्याप्टरमा गएर पनि समानुपातिक समावेशी सिद्धान्तको कुरा गरिराखेका छौँ। आजसम्म केही दिन अघिसम्म मात्रै यहाँहरूकै गुटमा तत्कालीन नेकपा एमाले भित्र यहाँहरूलाई नै साथ दिनुभयो कि अष्टलक्ष्मी साक्य बागमती प्रदेशको भर्खरै मुख्यमन्त्री बन्नुभएको छ, उहाँ पुनः अल्पमतमा पर्नुभएको छ। अब लैङ्गिकताका पनि कुरा उठलान्। देशभरि एकजना मात्रै महिला मुख्यमन्त्री हुनुहुन्छ, अनि यहाँहरूले त्यो अनदेखा गर्नुहुन्छ? होइन, मूल कुरा त राजनीति हो। फेरि पनि त्यो राजनीतिभित्र गुट मिलेन भने केही पनि अड्दैन। जात, धर्म, क्षेत्र, लैङ्गिकता केही पनि प्राथमिकता पाउँदैन भन्ने हो। यहाँ गुटको कुरा भएन, यहाँ त फरक पार्टी भयो। अब त फरक पार्टी नै भयो। हिजो त गुटकै कुरा थियो नि। हिजो गुटको कुरा हुँदा त हामी उहाँकै पक्षमा थियौँ नि। अब गुट मिलेन, पार्टी मिलेन, अनि पार्टी नमिलेपछि त फरक पार्टी भयो त त्यो हिजो थियौँ कहाँ थियौँ त्यो त हिजो थियौँ भन्ने आधारमा त भएन। आजको हाम्रो राजनीति मिल्छ कि मिल्दैन, आजको हाम्रो पार्टी एउटै हुन्छ कि फरक हुन्छ भन्ने कुराले त निश्चय नै निर्णय गर्छ। त्यो भित्र रहेर बल्ल समावेशिताका कुरा हेर्ने हो। अर्को पार्टीको मान्छेलाई त एउटा पार्टीले अर्को पार्टीको मान्छेलाई त कसरी राख्छ र, कसरी बोक्छ र? बोक्दैन। त्यसो भए अहिले यहाँहरूसँगको धेरै मिलन भनेको माओवादी केन्द्र, त्यसमा पनि पुष्पकमल दाहाल प्रचण्डसँगको हो, ज्यादा विश्वास होइन। अहिलेको हाम्रो चाहिँ नि जुन गठबन्धन छ, यो वाम लोकतान्त्रिक गठबन्धन, यससँगको सहकार्य हो, कसै एउटासँग मात्रै होइन। तर प्रधानमन्त्रीले त आज नै केपी शर्मा ओलीसँग सम्बन्ध सुधार गर्न खोजेको देखियो। सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीलाई भेट्नै पठाउनु भएको छ। अब प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतासँग कुराकानी गर्नु, भेट्न पठाउनु, भेट्न जानु, भेट्न बोलाउनु यो सामान्य कुरा हो। यसलाई चाहिँ हामीले धेरै ठुलो विषय ठान्दैनौँ। उहाँका केही कुराहरू होलान् अथवा प्रतिपक्षको केही कुरा सुनौँ भन्ने होला उहाँलाई किन गर्नुभएको छ, त्यो प्रधानमन्त्रीको हैसियतले गर्नुभएको हो भन्ने लाग्छ। त्यसलाई हामीले चाहिँ ठुलो विषय ठानेका छैनौँ। तर कङ्ग्रेसले पत्याइराखेका छैन नि यहाँहरू र माओवादी केन्द्रलाई। ऊ गठजोडले सरकारमा गएको छ, कङ्ग्रेसका नेताहरूको भनाइ यो छ टेक्निकल्ली मिलेका हौँ तर कम्युनिस्टहरूसँग हामी मिल्न सक्ने अवस्था छैन, यो गठबन्धन यो सरकारसँग मात्रै सीमित छ भन्ने कुरा बारम्बार दोहोऱ्याइराख्नु भएको छ। त्यो त हो नि त, सैद्धान्तिक रूपले हामी पनि काङ्ग्रेससँग कहाँ मिल्छौँ त, मिल्दैन नि। हाम्रो अहिलेका मुद्दामा न सहकारी गरे हौँ हामीले, कुनै पार्टी एकता गरे त होइन। त्यो मेजर मुद्दा के हो त्यो भनिदिनुहोस् न। कम्युनिस्टहरूलाई दिएको मत लिएर काङ्ग्रेसलाई सरकार बनाएर जसरी पनि एउटा प्रधानमन्त्रीलाई टेको लगाउनु नै यहाँहरूको मुख्य मुद्दा बनेको हो? होइन, मुख्य मुद्दा भनेको चाहिँ लोकतान्त्रिक व्यवस्थालाई बचाउने हो, संविधानलाई बचाउने हो। त्यसका निम्ति प्रतिनिधि सभाको रक्षा गर्नु पर्थ्यो, प्रतिनिधि सभा बचाउनु पर्थ्यो। प्रतिनिधि सभा नबचाउँदाखेरि हाम्रो संविधान बाँच्दैन थियो। संविधान नबाँच्दाखेरि हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था बाँच्दैन थियो। मुख्य मुद्दा चाहिँ त्यहाँ हो। यदि यो हामीले ल्याएको लोकतान्त्रिक व्यवस्था नबचेको भए हाम्रो राष्ट्र पनि कमजोर हुन्थ्यो, बाह्य हमला पनि त्यतिकै कमजोरै छ, योभन्दा बढी कमजोर हुन्थ्यो, योभन्दा बढी कमजोर हुन्थ्यो। बाह्य शक्तिहरूको चलखेल यहाँहरूले नै प्रचार गरेर शक्तिको चलखेलको कुरा उठाइ नै हाल्नुभयो। केही दिन अघि भारतीय सत्तारूढ पार्टीका विदेश विभाग प्रमुख डाक्टर चौथाइवाले नेपाल आउनुभयो, सबै नेताहरूसँग भेटघाट गर्नुभयो। भर्खरै मात्र जयसिंह धामीको प्रतिवेदन अझै पनि अलमलकै विषयमा छ, त्यो घटनाबारे कुनै नेताले कुरा राख्न सक्नु भएन।
जनताले यहाँहरूसँग त्यो चाहेका छन्। हिजोसम्म भारतीय हस्तक्षेप, बाहिरी हस्तक्षेप भनेर यहाँ समेत रहेको पार्टीका अध्यक्षसहित 4 जना पूर्व प्रधानमन्त्रीले वक्तव्य निकाल्नुभयो। सायद जेठ 2 गते हुनुपर्छ त्यो वक्तव्य निकालेको। आज ती विषयमा चुप किन बस्नु भएको छ? अब भेट्ने नेताहरूले के कुरा गर्नुभयो त्यो मेरो राख्नु पर्थ्यो कि पर्दैन? तपाईँ पनि देशमा राजनीति गर्ने एकजना राजनीतिज्ञ हो, राख्नु पर्थ्यो कि पर्दैन? राख्नु पर्थ्यो र सायद राख्नु पनि भयो होला। तर मलाई के कुरा राख्नु भएको भए अवश्य बाहिर आउँथ्यो होला। के छ त्यो चाहिँ मलाई जानकारीमा छैन। अनि यो कस्तो राष्ट्रियता हो त? सडकमा हुँदा देखिने, प्रतिपक्षमा हुँदा देखिने, सत्तामा जहाँबाट काम गरिन्छ त्यहाँ राष्ट्रियताको बारेमा चुपचाप बस्ने। राष्ट्रियता चुपचाप त बस्ने कुरै हुँदैन। हामीले चाहिँ अस्तिको बैठकमा नै यो प्रतिवेदन छिटो ल्याउनु पर्यो, कारबाही अगाडि बढाउनु पर्यो भनेर कुरा उठाएका थियौँ र हिजो प्रतिवेदन बुझाउने काम पनि भएको छ। अब त्यो प्रतिवेदन कस्तो छ हेर्न पाइएको छैन होइन। मिडियामा आएअनुसार चाहिँ प्रतिवेदन अलिक कमजोर आयो कि भन्ने पनि छ, मिडियाको कमेन्ट चाहिँ मैले सुनेको। प्रतिवेदन कस्तो छ हेर्न बाँकी छ, त्यसको कार्यान्वयनको पक्षमा जान बाँकी छ। हामीले अस्तिकै बैठकमा पनि भनेका छौँ कि छिटोभन्दा छिटो प्रतिवेदन ल्याउने र त्यसको कार्यान्वयनमा जानु पर्यो र द्विपक्षीय हिसाबले कसरी जाने हो, हामीले चाहिँ कूटनीतिक प्रक्रियाबाट गर्नुपर्ने हो या कुन माध्यमबाट कुरा गर्नुपर्ने हो, दोषीलाई कारबाही गराउने पक्षमा सरकारले पहल गर्नुपर्छ भनेर भनिसकेको छ। अब अर्को एउटा परीक्षाको विषय पनि यहाँहरू समक्ष तेर्सिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा एमसीसी पास गराउने मनस्थितिमा देखिनु भएको चर्चा हिजो आज झन् चर्चामा आएको छ। त्यो विषय यहाँले साथ दिने कि नदिने भन्ने कुरा गठबन्धनको हिसाबले जनताले रुचाएका छैनन्, के गर्नुहुन्छ? अनि एमसीसीका सन्दर्भमा हाम्रो पहिलेदेखि के एउटा सरोकार के छ भने त्यसका कतिपय राष्ट्रहित विपरीतका जस्ता प्रावधानहरू जे देखिएका छन् त्यसलाई सुधार नगरिकन पास नगरौँ भन्ने चाहिँ हाम्रो अडान त्यही नै रहन्छ। पास यदि संशोधन भएन भने त्यही त संशोधन गरेर मात्रै गरौँ भन्ने भएपछि हाम्रो त्यो अडान त्यही रहने भएपछि त संशोधन नहुँदा त हामी पास नगरौँ भन्ने पक्षमै हुने भयो भने त्यही कारणले गठबन्धनबाट बाहिरिनु पर्ने हो कि भोलिको दिनमा? सायद नपर्ला। यहाँको आफ्नै एउटा बौद्धिक नेता पनि मानिनुहुन्छ, यहाँ आफ्नै धारणा के हो त एमसीसी बारे? मेरो धारणा त्यही नै हो। यो चाहिँ राष्ट्रिय हित विपरीतका कतिपय प्रावधानहरू जुन रहे तिनीहरू चाहिँ राख्नु हुँदैन, तिनीहरूलाई हटाएर वैदेशिक सहयोग त हामीले सबै खालका लिएका छौँ होइन, दिनु हुँदैन भन्ने कुरा भएन। तर वैदेशिक सहयोग लिँदाखेरि चाहिँ हाम्रो राष्ट्रिय हितमा आँच पुग्छ भने त्यस्तो गर्नु हुँदैन भन्ने नै हो। आज त पुग्ने जस्तो कि लेखा परीक्षकको सबै काम अमेरिकाले गर्ने भनेको छ, केही पनि काम गर्दाखेरि भारतको पर्मिसन अनिवार्य भनेको छ, कुनै पनि बेला एमसीसीले चाह्यो भने प्रोजेक्ट रद्द हुन सक्ने भनेको छ। नेपालको भूमिका त कोही पनि शून्यताको अवस्थामा छ। अनि हितमा छैनन् भन्ने बुदाहरू खोज्ने हैनन् कि छ के भन्ने बुदा टर्च लाएर खोजे पनि भेट्ने अवस्थामा त छैन। 3-4 बुँदा त्यसको चाहिँ नकारात्मक हो होइन। त्यहाँ त बुँदा त धेरै छन्, अब सबै टर्च लाएर खोज्दाखेरि भेटिँदैन नै भन्दैछ। नेपालको भूमिका जबरजस्त भूमिका कोही पनि देखिएन त्यो बुदा पढ्दै जाने हो भने। अब त्यो चाहिँ भन्दा पनि मेरो बुझाइ चाहिँ अलिक फरक छ। मेरो बुझाइ के हो भने त्यसमा रहेका कतिपय खास गरिकन जुन जमिन प्रयोग हुन्छ त्यो चाहिँ त्यो कम्पनीकै हुने भन्ने चाहिँ एउटा सबैभन्दा गम्भीर विषय चाहिँ मलाई लागेको। त्यो प्रोजेक्टमा जुन जमिन हाम्रो नेपालको जमिन प्रयोग हुन्छ त्यो जमिनको स्वामित्व चाहिँ त्यही कम्पनीको हुनेछ भन्ने। नेपाली भूमि अमेरिकी प्रोजेक्ट एमसीसी को हुने भयो, उसको स्वामित्वमा हुने भयो होइन। त्यो चाहिँ मान्न सकिने खालको छैन एउटा। दोस्रो चाहिँ हाम्रो पनि लगानी हुने हो, त्यसमा केही प्रतिशत हामीले पनि लगानी गर्ने हो। त्यो हाम्रो पनि लगानी भइसकेपछि हामीले अडिट गर्न नपाउने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा। यहाँले एकै मात्र प्रसङ्ग जोड्नु भयो, यो नै काफी छ। नेपाली भूमि अहिलेसम्म 1 इन्च माटो कसैलाई दिने आँट गरेका छैनन्। नेपालीले कतिले ज्यान गुमाए सीमा क्षेत्रमा, कति कुटपिट खाइरहेका छन्, कति पीडामा छन्। तर ती बिना वर्दीका नेपालीहरूले आफ्नो सीमा जोगाइरहेका छन्। जम्मा 54-55 अर्बको लागि आफ्नो भूमि नै बेच्ने भनेको कुरा, त्यो विकास लिएर के गर्नुहुन्छ देशमा? त्यही भएर त त्यसको पक्ष छैन भनिरहेको छु त मैले। जुन गठबन्धनमा हुनुहुन्छ त्यो प्रधानमन्त्री त हुनुहुन्छ गठबन्धनमा हुँदैन, यसमा हाम्रो सहमति हुँदैन नि त। मैले अहिले नै भनिसकेँ, हाम्रा चाहिँ त्यहाँ सुधार्नुपर्ने विषयहरू नसुधारिकन पास नगर्ने पक्षमै हामी उभिन्छौँ भनिसकेपछि त त्यसमा हाम्रो सहमति रहेन नि। यहाँ जस्तो यहाँले भन्नुभएका केही बुँदाहरूको सन्दर्भमा मैले त्यो बुँदा एउटा चाहिँ मलाई लाग्यो गम्भीर बुँदा चाहिँ यो हो भनेर निकालेँ होइन। त्यस्तै गरिकन अडिटिङको बुँदा पनि जो यहाँले भन्नुभएको छ त्यो पनि त्यत्तिकै गम्भीर छ। भारतसँगको सहमतिको कुरा चाहिँ त्यो भारतसँग जोडिने जुन जो विद्युत प्रसारणसँग
विद्युत प्रसारणको लाइन बनाउने हो यसले होइन। त्यो चाहिँ भारतमा लगेर जोड्ने भन्ने छ। त्यो भारतमा जोड्ने सन्दर्भमा हो भारतसँगको अनुमतिको कुरा। त्यो त भारतसँग अनुमति चाहिएला बरु, किनभने त्यहाँ भारतमा लगेर जोड्ने भएपछि त भारतको अनुमति बिना त नहोला। त्योभन्दा पनि गम्भीर कुरा भनेको चाहिँ अहिले हामीले भनेको कुरा नै हो। त्यसमा समय कम छ, मैले अरू पनि प्रसङ्ग जोड्न खोजेँ। यहाँहरूको निष्कर्ष के छ? नेकपा एमाले किन फुट्यो त? नेकपा एमाले जुन दृष्टिकोण, जुन सिद्धान्त, जुन दर्शन अगालेर आएको थियो त्यसलाई परित्याग गरेको हुनाले मार्क्सवादी दृष्टिकोण परित्याग गरेको छ। जनपक्षीय आचरणलाई परित्याग गरेको छ। हुँदा चाहिँ अब नेपालमा हामीले यत्रो लामो सङ्घर्ष गरेर त्यो एमालेको पनि एउटा महत्त्वपूर्ण भूमिका थियो यो परिवर्तन ल्याउनमा। यो परिवर्तनलाई नै समाप्त पार्ने दिशामा जब यो एमालेको नेतृत्व गयो, त्यसमा चाहिँ हामी सहमत हुन सकेनौँ। हामीले जुन उद्देश्यका साथ त्यो पार्टी बनाएका थियौँ, अगाडि बढाएका थियौँ र जे काम गर्ने भनेका थियौँ, त्यो कामै नभइसकेपछि त्यो पार्टीको नामले मात्र त केही पनि गर्दैन। त्यसो भएर त्यो काम जब हुँदैन भने त्यो काम गर्नका निम्ति हामी अलग भएर पनि त्यहाँबाट विद्रोह गरेर पनि जानुपर्छ भन्ने निष्कर्ष निकालेर हामीले चाहिँ त्यो विद्रोह गरेका हौँ। त्यो पार्टीले अब चाहिँ मार्क्सवाद लेनिनवाद भन्ने नाम राखे पनि त्यसले मार्क्सवाद लेनिनवादलाई परित्याग गरिसकेको छ। जनताको बहुदलीय जनवाद भनेर त्यो मन्त्र जपे पनि जनताको बहुदलीयका 3वटा विशेषता छन् जनताको बहुदलीय जनवादका। एउटा चाहिँ विचारको विविधतालाई स्वीकार गर्ने, त्यो चाहिँ त्यहाँ छैन अहिले। केपी ओलीले भनेको बाहेक अरू कसैको कुरा त्यहाँ सुनिँदैन। त्यहाँ विचारले केपी ओलीको बाहेक अरूको विचारले त्यहाँ अस्तित्व राख्दैन, अस्तित्व छैन त्यहाँ। त्यस कारण त्यसलाई समाप्त पारेको छ। दोस्रो चाहिँ विधि र पद्धतिमा चलाउने कुरा हो जनताको बहुदलीय जनवादको भनेको। चाहे राज्य सञ्चालन गर्दा होस्, चाहे पार्टी सञ्चालन गर्दा होस्, त्यो चाहिँ विधिका आधारमा हुनुपर्छ भन्ने हो। त्यो चाहिँ समाप्त भएको छ। त्यहाँ एकल केपी ओलीजीको स्वेच्छाले जे हुन्छ त्यही हुने हो। त्यहाँ कुनै विधि छैन, कुनै पद्धति छैन, कुनै प्रणाली छैन, कुनै संस्थागत निर्णय हुँदैन, त्यस्तो भएको छ। र तेस्रो कुरा भनेको चाहिँ एमालेको विशेषता, त्यसको ब्रान्ड नै के हो भने जनपक्षीय चरित्र हो। जनताको पक्षमा उभिने, जनताको पक्षमा काम गर्ने। त्यसलाई धेरैले उदाहरण दिने गर्छन् 51को सरकार, मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको जुन सरकार थियो र त्यसले जुन काम गरेको थियो जनताको पक्षमा, त्यसको उदाहरण धेरैले दिने गर्छन्। हो त्यो हो एमालेको चरित्र भनेको, जनताको पक्षमा उभिने, जनताको पक्षमा काम गर्ने, जसलाई हामी चाहिँ जनपक्षीय चरित्र भन्छौँ, जनपक्षीय आचरण भन्छौँ। त्यो चाहिँ समाप्त भएको छ आज त्यहाँ। त्यसले गर्दाखेरि त्यो अब जे एमाले थियो त्यो एमाले छैन र रहँदैन। अब पुनर्मिलनको सम्भावना कति छ? पुनर्मिलनको अहिलेको एमालेमा जुन खालको मैले અહીં भनेका पक्षहरू समाप्त भएको अवस्था छ, त्यो चरित्रको रहँदासम्म त सम्भव देख्दिनँ म। प्रचण्डसँग एकताको कुरा पनि बेला बेलामा चर्चा आउँछ नि, पार्टी एकताकै कुरा, त्यो सम्भावना कति छ? अहिले हाम्रो कसैसँग पनि पार्टी एकता हुँदैन। पछि गएर भविष्यमा के हुन्छ त्यो भविष्यको कुरा हो होइन। अहिले हामी कसैसँग पनि हाम्रो पार्टी एकता हुँदैन। अहिले हामीले हाम्रो शक्तिलाई नै सङ्गठित गर्छौँ, व्यवस्थित गर्छौँ, अगाडि बढ्छौँ। हाम्रो आफ्नै खालका दृष्टिकोण छन्, हाम्रो आफ्नै खालका पद्धतिहरू छन्। हामी खास गरिकन जनताको बहुदलीय जनवादले जुन विचार, पद्धति र व्यवहारको स्थापना गरेको थियो त्यसलाई पुनर्स्थापित गर्न चाहन्छौँ। त्यो अभियानमा हामी अगाडि बढ्दै जाँदाखेरि निश्चय नै नेपाली कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाएर लाने भूमिका त हामीले निर्वाह गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ। तर त्यसो गर्नका निम्ति सबभन्दा पहिले हामीले आफ्नो शक्तिलाई नै सुदृढ गर्नुपर्छ, त्यसमा हामी लाग्छौँ। जब प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै यहाँहरू सडकमा जानुभयो, त्यो बेला यहाँहरू पदका लागि हो लडेको भन्ने गुनासो यहाँहरूप्रति, आरोप यहाँहरूप्रति लगातार आइराख्यो। त्यो बेला यहाँहरूले त्यो कुरालाई इन्कार गर्नुभयो। तर आज हेर्ने हो भने पार्टी फुटेको डे 1 देखि यहाँहरू प्रदेश सरकारमा कहाँ प्रदेश प्रमुख लिने, कहाँ मुख्यमन्त्री लिने, कहाँ कति मन्त्री लिने, कुन सरकार ढलाउने, कहाँ नयाँ सरकार बनाउने भनेर प्रदेशमा भूमिका खेलिराख्नु भएको छ। केन्द्रमा पनि पहिलो प्राथमिकता मन्त्री बाँडफाँड नै, मन्त्री छनौटको नै विषय परेको छ। देश, जनता, प्रतिनिधि सभा भन्ने कुराका लागि खासै आवाज उठाएको देखिएन। होइन, राजनीति गर्ने सरकार सञ्चालन गर्नलाई नै हो। काम जनताको पक्षमा काम गर्ने भनेको सरकार हातमा लिएर नै हो, सरकारमा गएर नै हो काम गर्ने। एउटा सांसदले मात्रै त्यत्रो ठुलो भूमिका केही खेल्न सक्दैन। सरकारको माध्यमबाट काम गर्नुपर्ने भएको हुनाले सरकारमा जाने कुरा त आउँछ नै। सरकारमा जाने कुरा चाहिँ पदसँग जोडिनु हुँदैन।
पार्टी सरकारमा जाने कुरा पदका निम्ति हो भनेर जोडिनु हुँदैन। त्यसो भए त चुनाव नलडे भयो त। हिजो बारम्बार ओलीमाथि पदमै बस्न खोज्यो भन्ने आरोप किन लगाउनु भयो? यदि पदसँग जोडेर नहेर्ने हो भने त्यो आरोप किन थियो हिजो? होइन नि, यहाँले चाहिँ यसलाई अलि फरक ढङ्गले बुझ्नु भएछ। हामीले त 5 वर्ष चलाउनुहोस् प्रधानमन्त्री भनेर लिखित गरेर दिएका छौँ त। लिखित दिने अनि व्यवहारमा चाहिँ जहिले पनि उहाँले भन्नुहुन्छ गलपासो लगाउनु भयो भनेर त्यस्तै गतिविधि गर्ने। उहाँले नै व्यवहार त्यस्तै गर्नुभयो। समर्थन त लिन पनि सक्नु पर्यो नि, दिएको समर्थनलाई उहाँले कायम राख्न पनि सक्नु पर्यो नि, परेन र? जसलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी ठिक ढङ्गले वहन गर्न सक्नु पर्यो नि, आफूले नसक्ने अनि त्यसपछि अरूलाई दोष दिएर हुन्छ र? त्यसो भए त माधव कुमार नेपालले पनि जिम्मेवारी पुरा गर्न सक्नु भएन छ। उहाँलाई साथ दिएका नेताहरूले अचानक साथ छोड्नुको पछाडि नेताहरूलाई आफैसँग खिचेर राख्न सक्ने शक्ति उहाँमा पनि रहेनछ। अब त्यो ठिक छ, त्यस अर्थमा उहाँलाई चाहिँ समेट्न सक्नु भएन भनेर भन्न सकिएला, त्यो आलोचना गर्न सकिएला। तर उहाँले विचार छोड्नुभयो कि छोड्नु भन्ने मूल कुरा यो। जुन विचारमा हामी हिँडेका थियौँ त्यो विचारलाई छोडेर हिँडेपछि के गर्न सकिन्छ र? अहिले त विचारविहीन अवस्थामै हुनुहुन्छ। किन हुनु? छोड्ने र विचारलाई मान्ने कुरा नै देखिँदैन। किन विचारविहीन छौँ? हामी छैनौँ। हामी अहिले पनि लोकतन्त्रको पक्षमा छौँ, हामी अहिले पनि संविधानको पक्षमा छौँ, यसलाई जगेर्ना गर्ने पक्षमा छौँ, हामी अहिले पनि प्रतिनिधि सभालाई पूर्ण कार्यकाल काम गर्न दिनुपर्छ भन्ने पक्षमा छौँ, हामी अहिले पनि नेपाली राष्ट्रियतालाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छौँ, अहिले पनि हामी चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनलाई चाहिँ जनपक्षीय आचरणको आन्दोलनका रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ। कसरी विचारविहीन छौँ? मैले एउटा मात्रै उदाहरण के जोड्न खोजेँ भने यही लोकतान्त्रिक संविधानले, यही सङ्घीय संरचना अनुसारको संविधानले के पनि भनेको छ भने हाम्रो मुलुकको नयाँ संविधानले जसको गुणगान गाइराख्नु भएको छ, जसलाई बचाउन खोजिराख्नु भएको छ, मौलिक हक अन्तर्गत जनताको गाँस बास स्वास्थ्य शिक्षा राखेको छ। आपद विपदमा परेका जनताहरूलाई उद्धार गर्ने राहत पुनर्स्थापनाको कुरा पनि राम्रोसँग स्पष्ट रूपमा लेखेको छ, बुदा बुदा दफा उपदफा धारा उपधारामा। तर देशभर डुबान परेको छ, भर्खरै अहिले पनि डुबानमै छन् जनता। माधव कुमार नेपालको यहाँको राष्ट्रिय सभाबाट यहाँको पनि वक्तव्य आउनु पर्थ्यो, कहीँ पनि आएन। अनि यो लोकतन्त्र भनेको कागजमा, भाषणमा, हावामा कहाँ हुन्छ यो लोकतन्त्र? यहाँले पढ्नु भने कि जस्तो लाग्यो मलाई। अस्ति मात्रै गठबन्धनको एउटा भाषण र एउटा वक्तव्यले कति पढ्ने कति सुन्ने भन्नु न। होइन, भाषण आएन भन्नुभयो र मैले भाषणको कुरा गरेँ नि। त्यो भाषण सुन्दा सुन्दा थाकिसके। अब त्यो डुबान पर्या क्षेत्रमा जाऊ सरकार भनेर दबाब दिनु पर्यो, सरकारको अङ्ग भएका कारणले आफै पनि जानु पर्यो। त्यही त म भन्दै थिएँ, अस्तिको दिन बसेको बैठकले नै सरकारलाई यो अहिलेको बाढी पीडितहरूलाई राहत उद्धार गर्ने कार्यमा अलि तदारुकता देखाउनु पर्यो र यो चाहिँ खास गरिकन कोभिड-19 का विरुद्धको जुन खोप अभियान छ त्यसलाई चाहिँ अलिक तीव्र गतिमा अगाडि बढाउनु पर्यो भनेर भनिएको छ र त्यसअनुसार अगाडि बढ्ने कुरा सरकारको तर्फबाट प्रधानमन्त्रीले प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। केही कामहरू अगाडि पनि बढ्न थालेका छन्। केही बढ्नुपर्ने हो कि रफ्तारमा बढ्नुपर्ने हो? लोकतन्त्र भने के हो? रफ्तारमै बढ्नुपर्ने हो। त्यो चाहिँ कहीँ कमी भएको छ। 72 सालको भूकम्प पीडितहरू अहिले पनि पालमुनि छन्। गत वर्षका बाढी पीडितहरू अहिले पनि पालमुनि छन्। प्रतिबद्धता त सयौं पटक आइसके, वक्तव्य आए, ज्ञापन पत्र आए, तर त्यो पाल त पालै छ। त्यो पाल पनि च्यातिएर पाल पर्या पाल छ। अनि लोकतन्त्र कहाँ हुन्छ त? होइन, त्यो चाहिँ अब कहाँ छ त्यो हेर्नु पर्यो, सुधार गर्नु पर्यो, काम गर्नु पर्यो। लोकतन्त्र त तिनीहरूको सेवा गर्ने ठाउँमै हुन्छ होइन। गर्दै गरेको छैन, वास्तै गरेको छैन भने त्यो साँच्चै नै अलि कटु आलोचनाको विषय नै हो। अनि गर्दा गर्दै पनि अलि काम गर्न बाँकी रहेको छ भने त्यो अर्को। यहाँहरूसँग रेकर्ड पनि छैन कहाँ के भइरहेको छ भन्ने? रेकर्ड त अब त्यो डिटेलमा त प्रत्येक व्यक्तिसँग काम हुन्छ र यहाँसँग पनि छैन होला होइन। तर गर्ने ठाउँहरूमा संस्थाहरूमा भएका रेकर्डहरूलाई हेरेर काम गर्ने हो, गर्नुपर्छ। अहिलेको अवस्था के छ भने म धेरै ठुलो प्रश्न गर्न चाहिनँ, सामान्य व्यावहारिक प्रश्न। पूर्व पश्चिम राजमार्गमा ठाउँ ठाउँमा पहिरो गएको छ। 3-4 दिनदेखि 5-6 दिनदेखि आवत जावत वारिपारी ठप्प हुँदा बिचमा बाढी र पहिरो, पुल भत्किँदा पहिरो आउँदाखेरि गरिब जनताहरू त्यो बाटोमै अलपत्र छन्। नखाने व्यवस्था छ, नलाउने व्यवस्था छ, झरी छ, पहिरो कति बेला जाने हो डर छ। त्यो बाटो समेत खोल्न सकिरहेको छैन। अनि यहाँहरू कुन गणतन्त्रको कुरा गर्नुहुन्छ? होइन, कुनै पनि चिज जादुको तरिकाले जादुको छडी चलाए जस्तो तत्कालै क्षणिक रूपमा हुन्छ र? केही समय त लाग्छ होला नि त। ठुल्ठुलो आपत्ति विपत्ति आइपरेपछि त त्यस पछिलाई पनि हेर्नुपर्छ होला नि। त्यहाँ प्रयत्न भएको छ कि छैन त्यसलाई हेर्नुपर्छ होला नि। त्यो प्रयत्नै भएको छैन, कोही त्यहाँ जाँदै गएको छैन भने त्यो कुरा होला। नत्र गएर गर्दाखेरि जादुको छडी छैन भन्ने अनि भाषण गर्दाखेरि जादुको छडी होइनौँ है हामी भन्ने हेक्का नराख्ने किन त यहाँ भनेका छौँ?
जादुको छडी हो कहाँ भनेको छ भनेको छैन। भाषण त त्यस्तै हुन्छ। छैन त्यो तपाईँलाई त्यसो लाग्यो मात्रै होला। कसले म जादुको छडीले चाहिँ जस्तै गर्छु भनेर भनेको छ र छैन। प्रयत्न गर्छौँ, प्रयास गर्छौँ भन्ने हो। कति उत्साहित यहाँमा नै एउटा एक प्रकारको नयाँ पार्टी खोलेर आइसकेपछिको त्यो उत्साह देखिएन? कस्तो उत्साह चाहिएको थियो? म त एकदम उत्साही छु, गर्न सकिन्छ भन्ने पक्षमा छु, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छु। म आज निरन्तर जीवनभरि जति मैले राजनीति गरेको छु निरन्तर रूपमा म चाहिँ समाजको प्रगतिको पक्षमा उभिएको छु, परिवर्तनको पक्षमा उभिएको छु। त्यसका निम्ति मैले आफूलाई लाभ खोजेको छैन होइन। अहिले पनि म त्यही पक्षमा छु, निरन्तर रूपमा अगाडि बढ्ने जतिसम्म गर्न सकिन्छ त्यो चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा, परिवर्तनको पक्षमा गर्नुपर्छ भन्ने एकदम उत्साह बोकेर हिँडिरहेको छु। निराशा छैन ममा। निराशा देख्नु हो भने त्यसलाई चाहिँ सिङ्गो नेकपा एसमा यो छ। अबको प्रष्ट कार्य दिशा के हो? अब यहाँहरूले प्राथमिकतामा 1, 2, 3, 4 भनेर छुट्याउनु भएको अहिलेको अवधिसम्मका कुराहरू के हुन्? होइन, अहिले पनि हाम्रो सामुको एउटा गम्भीर चुनौती भनेको चाहिँ यो लोकतान्त्रिक व्यवस्थालाई बचाउने र सुदृढ पार्ने हो। जतिसुकै तपाईँले पार्टीलाई गाली गर्नुहोस्, यो तपाईँले र मैले बसेर वार्ता गर्ने अवस्था पनि पार्टीहरूले सङ्घर्ष गरेर ल्याइदियो कि पार्टीहरूको नेतृत्वमै सङ्घर्ष भएर परिवर्तन यो आएर गरे हुँ। तपाईँ सायद सानो सानो बच्चा हुँदाखेरि यस्तो खालको अवस्था यो मुलुकमा थिएन नि। यो मुलुकमा बोल्न पाइन्थ्यो र पञ्चायती व्यवस्था खराब छ भन्दाखेरि हामीले 12-14 वर्ष 12 वर्ष 12.5 वर्ष त मै जेल बसेको छु। त्यो बेला जन्मिनु भएका तपाईँहरू पनि पर्नुहुन्थ्यो होला। त्यसलाई त परिवर्तन गरेर हामीले चाहिँ कमसेकम जनतालाई हिँड्ने, डुल्ने, बस्ने, कुरा गर्ने, आलोचना गर्ने यो स्वतन्त्रता त प्राप्त भएको छ नि होइन। यो परिवर्तन तर सँगसँगै जनताले के हिँडिराखेका छन्, कहाँ हिँडेका छन्, के बोलेका छन्, त्यसको अराजकता कुन हदसम्म पुगेको छ, विकृति कस्तो मौला आएको छ, विचार गर्नुभएको छ? विचार गरिरहेको छु, मैले विचार गरिरहेको छु। अब त्यसलाई चाहिँ नि पनि परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तनका निम्ति हामीले काम गर्ने हो। यहाँहरू सबैजना सम्मानित हुनुहुन्छ। जेल, नेल, भूमिगत सबै कुरा यहाँहरूले भोग्नुभयो र यहाँले भनेअनुसार हामीले स्वतन्त्रता पायौँ। तर त्यसकै ब्याजमा अब कहिलेसम्म सत्तामा रहिरहने त? हिजो जेल जानुभयो यो मात्रै प्रमाण हो कि यहाँहरू महान हुनुहुन्छ भन्ने? होइन, त्यो जेल गएर मात्रै मैले त्यसै बसेर चाहिँ लाभ लिइरहेको छु र म त आज पनि सङ्घर्षमा छु, आज पनि मैदानमा छु, आज पनि जनताका समस्या समाधानका निम्ति मैले के गर्न सक्छु भनेर लागिरहेको छु। आज पनि म चाहिँ नि जनतालाई सङ्गठित गरेर आफ्ना अधिकारका निम्ति अगाडि बढाउनका निम्ति प्रयत्नशील छु। त्यस कारणले मैले त्यो ब्याज खाएर पाउनुपर्छ, बस्छु भनेर भनेकै छैन र त्यस ढङ्गले यहाँहरूले बुझिदिनु पनि हुँदैन। आज पनि क्रियाशील नभइकन गरेको छ भने यहाँले भन्नुभएको ठिक हो। जो मान्छे तबदेखि आजसम्म निरन्तर रूपमा क्रियाशील छ उसले कति गर्न सक्यो उसको क्षमता अनुसार होला। तर आज भुटान जस्तो देश हाम्रो दात्री राष्ट्र पनि बनेको छ, यो कुरा विचार गर्नुभएको छ होला? यसमा चाहिँ मैले यहाँलाई जवाफ मागिनँ, समयका लागि होइन। मैले सँगसँगै भुटान अर्काको परनिर्भर भएको छ भन्ने कुरा पनि त्यही परनिर्भर भएर पनि उसले दिएको खोपमा यहाँहरूले राष्ट्रियता देखिराख्नु भएको छ। यो पनि एक प्रकारको परनिर्भरतामा सुखी हुनु चाहिँ गलत कुरा हो। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। नेकपा एकीकृत समाजवादीका नेता तथा राष्ट्रिय सभा संसदीय दलका नेता पनि हुनुहुन्छ उहाँ, नेकपा एकीकृत समाजवादीका डाक्टर बेदुराम भुषाल, बौद्धिक नेता पनि मानिनुहुन्छ। उहाँसँग आज हामीले खरो प्रश्नमा समसामयिक विषयमा र खास गरी नवगठित पार्टी नेकपा एकीकृत समाजवादी कसरी अगाडि बढ्दैछ, उसको आगामी कार्ययोजना के छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। खरो प्रश्नबाट सबै बिदा चाहन्छौँ। नमस्ते।